Good morning, all my dear friends. Good morning, sir. Good morning, sir. प्रणाम. Start करो. करो. ल कैटलिस्ट बाट स्टार्ट करो. कैटलिस्ट भनेको त्यो सब्स्टेंस जसले रिएक्सन को रेट अल्टर गर्छ एक्टिभेशन एनर्जी में चेंज ल्याएर रिएक्सन को पाथलाई चेन्ज गरेर तर आफू चाहिँ रिएक्सन में खर्च हुँदैन त्यसलाई नै हामी क्याटलिस्ट भन्छौं. ठीक छ. पुरै छ. यो क्याटलिस्ट भनेको टर्म सबभन्दा पहिले कसले दिएको डेस्टिन बर्जेलियस. क्याटलिस्ट भनेको वर्ड सबभन्दा पहिले दिएको बर्जेलियस. ठीक छ. ल क्याटलिस्ट जुन सब्स्टेंसमा चाहिँ अपरेट हुन्छ नि काम गर्छ त्यसलाई हामी सबस्ट्रेट भन्छौं. डेस्टिन के भन्छौं भने सबस्ट्रेट. अब मैले यहाँ लेख टाइप्स अफ यस्तो काम हुन्छ. टाइप्स अफ रिएक्शन. टाइप्स अफ रिएक्शन माने या टाइप्स अफ कैटालाइटिक रिएक्शन. टाइप्स अफ डायरेक्टली लेख्नु कैटालाइटिक के मतलब टाइप्स अफ रिएक्शन ऑन द बेसिस अफ कैटलिस्ट यूज. कैटलिस्ट यूज गरेको बेसिसमा रिएक्सनलाई हामी कसरी क्लासिफाई गर्न सक्छौं यसमा त सबभन्दा पहिले हामी के लेख्छौं. एक नम्बरमा होमोजीनियस कैटालाइटिक रिएक्शन. होमोजीनियस कैटालाइटिक रिएक्शन मतलब तुम यहाँ के लेख्न सक्छौ. The reactant and catalyst are in same phase. Reactant and catalyst are in same phase. Reactant and catalyst एउटै फेजमा छन् त्यसलाई भन्छौं हामी होमोजीनियस कैटालाइटिक रिएक्सन. ठीक छ. जस्तै एक्जाम्पलमा लिन सक्छौं. बेस्ट 2SO2 ग्यास छ. यसले O2 ग्यास सँग रिएक्सन गर्छ र दिन्छ 2SO3 ग्यास. यहाँ हामी लेख्छौं NO ग्यास क्याटलिस्ट. यो ग्यास हो, यो पनि ग्यास हो, यो पनि ग्यास हो. रिएक्टेन्ट र क्याटलिस्ट को एउटै फेज छ कि डिफरेन्ट फेज छ भन्नुपर्छ. एउटै फेज. यसको नाम हो होमोजीनियस कैटालाइटिक रिएक्सन. कुन रिएक्सन हो? होमोजीनियस कैटालाइटिक रिएक्सन. अर्को छ हेट्रोजीनियस. हेट्रोजीनियस कैटालाइटिक रिएक्सन. रिएक्टेन्ट र क्याटलिस्ट को डिफरेन्ट फेज छ भने त्यसलाई हामी भन्छौं हेट्रोजीनियस कैटालाइटिक रिएक्सन. हामी यहाँ लेख्न सक्छौं reactant and catalyst are in different phase. Reactant and catalyst को different phase है मतलब हम जो हमें heterogeneous catalytic reaction. For example है यहाँ हमें क्या बोलना सकते हैं 2SO2 gas એટલે O2 gas सँग रिएक्सन गर्छ.
V2O5 पढ्ने सोल्भ गर्नुस् 2SO3 क्या मलाई तिम्रो यो कस्तो भएर यहाँ रिएक्टेन्ट क्याटलिस्ट को सेम फेज छ कि डिफरेंट फेज त्यसैले यसको नाम हो हेटेरोजिनियस क्याटालाइटिक रिएक्सन। अब तिमीले पढ्नु छ टाइप्स अफ क्याटलिस्ट को टाइप्स। एक नंबरमा तिमी पढ्छु पोजिटिभ कैटलिस्ट। पोजिटिभ कैटलिस्ट को मतलब हुन्छ त्यसले पूरा बनाउने वाला, पूरा बनाउने वाला कि पूरा बिगार्ने वाला भन्नु फर्स्ट। पूरा बनाउने वाला यसले के गर्छ रिएक्सन को रेटलाई अल्टर गर्छ। रेट अफ रिएक्सन इन्क्रिजेस बाय डिक्रिजिङ E लाई डिक्रिज गरेर रिएक्सन को रेटलाई यसले के गर्छ इन्क्रिज गर्छ। जस्तै क्लियर छ टेस्ट के दिक्कत KClO3 छ यसमा तिमी MnO2 राख्यो भने यो 2KCl+3 हुन्छ र यो जुन तिमी क्याटलिस्ट युज गरेछौ यसको नाम यहाँ कुन क्याटलिस्ट हो पोजिटिभ क्याटलिस्ट। कुन क्याटलिस्ट भन मैग्नीज अक्साइड यो भनेको हाम्रो कुन क्याटलिस्ट हो पोजिटिभ क्याटलिस्ट। सबभन्दा पहिला यही क्याटलिस्ट बर्जेलियसले यसै रिएक्सनलाई टेस्ट गरेको ठीक छ। यसको नाम कुन क्याटलिस्ट पोजिटिभ। डिएस्टोन अगाडि बढौं सर। सर ए भने के हो? ए लेख्नु भएको छ त्यो भनेको के हो? ए भनेको यो भन्नु पर्यो भने त तिमीहरुको बेइज्जत हुन्छ त। एक्टिभेसन हिजो पढाएको थिए ए भनेको के पढाएको हैन हिजो हो सर। यस ये सर भनेको के भन्छ एनर्जी सबैले याद त छ त ठिकै छ। अगाडि बढौं त। ओके सर। अब लेख 2 नम्बरमा तिमीसँग छ नेगेटिभ क्याटलिस्ट। नेगेटिभ क्याटलिस्टमा के हुन्छ रेट अफ रिएक्सन डिक्रिजेस बाय increasing जस्तै हाइड्रोजन पेरोक्साइड को डिकम्पोजिसन छ। हाइड्रोजन पेरोक्साइड को के डिकम्पोजिसन यसले 2H2O+ को दियो ठीक छ दोस्तों। यहाँ तिमी H3PO4 राख दियो यहाँ तिमी ग्लिसरीन राख दियो ठीक छ। गुरेश मेरो कुरा है यो H3PO4 या ग्लिसरीन राख। यो जुन तिमी देखिरहेछौ दोस्तों यसको नाम हो यहाँ यसको नाम के हो नेगेटिभ क्याटालिस्ट। नेगेटिभ क्याटालिस्ट मैले भने H3PO4 राख या ग्लिसरीन राख यसको रेट घट्छ त्यसैले यसको नाम हो नेगेटिभ क्याटालिस्ट। 3 नम्बरमा तिमीसँग सजेसन अटो क्याटालिस्ट या सेल्फ क्याटालाइसिस गर्न सक्छु यसलाई। अटो क्याटालिस्ट भनेको त्यो क्याटालिस्ट हो यसमा एउटा प्रोडक्ट नै क्याटालिस्ट जस्तो काम गर्न थाल्छ। one of the product act as catalyst। यदि एउटा प्रोडक्ट क्याटालिस्ट जस्तो काम गर्न थाल्छ भने त्यसलाई हामी के भन्छौं अटो क्याटालिस्ट। जस्तै मानौ हामी CH3CO C2H5 इस्टर को हाइड्रोलाइसिस गर्छौं यसले दिन्छ CH3COOH plus C2H5OH हो अब यहाँ तिमी यो देखिरहेछौ
यसलाई भन्छौँ हामी अटो क्याटलिस्ट। किन यहाँको जुन H प्लस छ नि, यही H प्लसले क्याटलिस्ट जस्तो काम गर्न स्टार्ट गर्छ टेस्ट, किनकि H प्लस एसिडिक हाइड्रोलाइसिस हुन जान्छ। यसको नाम हो अटो क्याटलिस्ट। र अर्को पनि छ इन्ड्युस्ड क्याटलिस्ट, तर त्यो तिमीलाई इन्ट्रान्समा पनि पढ्नु पर्दैन, प्लस 2 मा त पुरै भयो। हो, ठीक छ, क्लियर छ स्टुडेन्ट? यस सर। प्रोडक्टबाट नै एउटा क्याटलिस्ट जस्तो काम गर्न थाल्छ भने त्यसको नाम हुन्छ अटो क्याटलिस्ट। ल अब छ हामीसँग प्रमोटर। के भनिरहन? प्रमोटर। प्रमोटर भनेको त्यो सब्स्टान्स हो स्टुडेन्ट जसले क्याटलिस्टको काम गर्ने क्षमतालाई के गर्छ? बढाउँछ। हामी यहाँ लेख्न सक्छौँ स्टुडेन्ट, which increases the activity of catalyst। यसले क्याटलिस्टको काम गर्ने क्षमतालाई बढाउँछ, तर यो क्याटलिस्ट चाहिँ हैन फेरि गेस्ट। मैले भने इट इज नट अ क्याटलिस्ट, इट इज नट अ इट इज नट अ Catalyst. but it is catalyst or a catalyst। यो क्याटलिस्ट को लागि चाहिँ क्याटलिस्ट हो डिएसटी, है, ठीक छ। तर आफू चाहिँ क्याटलिस्ट नभएपछि केही पनि गर्न सक्दैन। जस्तै यसको पपुलर एक्जाम्पल छ हेबर प्रोसेस। पढेछौ डिएसटी? यस सर, मोलिब्डेनम। मतलब यहाँ तिमी हेर्छौ NH3 छ, यो Fe छ र यहाँ के छ? M छ। क्लियर छ? यो Fe भनेको यहाँ के हो डिएसटी? क्याटलिस्ट छ सर। यो नै छ यस्तो गाह्रो स्थिति छ। मैले भने Fe क्याटलिस्टको काम फर्ममा काम गर्छ, यहाँ MO के को फर्ममा काम गर्छ जस्तो प्रमोटरको फर्ममा सर। तिम्रो क्वेशन प्र्याक्टिस गरियो? हैन? यस सर, अलिअलि गरेको। आयो? यस सर। Very good। सर चार्ज सकियो क्या? हो, ल अब फेरि चार्ज गरे, अब चल्छ कि चल्दैन त यार, गाह्रो छ जिन्दगी के हो। सर अब इलेक्ट्रो केमिस्ट्री पढौँ सर। कुन चाहिँ पढाउने अब? सर अब एकछिन अटो क्याटलिस्ट राइदिनु। यसलाई सकाएर यसको क्वेसन सोध्नु छैन यसबाट केही? यस सर। होइन सर, यसबाट अर्को पढ्नु। तपाईँ गराइदिनु न सर एक दुईवटा क्वेसन। हामीले गरेको मोडलबाट के थियो? ल मोडलबाट बाइकको क्वेसनहरू गराइदिनु।
ल एमओ भनेको हाम्रो के हो डेस्टिनी एमओ लाई हामी यो भनेको हाम्रो के हो क्याटलिस्ट यो भनेको के हो डेस्टिनी हाम्रो भन प्रोमोटर ठीक छ तर यही रिएक्सन हाम्रो छ एन्टी क्याटलिस्ट जसलाई भन्छौँ क्याटालाइटिक पोइजन के भन्छौँ भन क्याटालाइटिक पोइजन यसले के गर्छ डेस्टिनी which decreases the activity of catalyst जसले क्याटलिस्ट को काम गर्ने क्षमताले के गर्छ त्यसले घटाउँछ जस्तै हेर N2+3S2 नै राख यही रिएक्सन हामी के गर्छौं आयरनलाई क्याटलिस्ट के फर्ममा युज गरौँ आयरनको ठाउँमा हामी आयरन नै राख तर यहाँ हामी के गर्छौं त्यस्तो कार्बन मोनोअक्साइड या H2S यो जुन तिमी देखिरहेछौ यो क्याटलिस्ट नै तर यो कार्बन मोनोअक्साइड र कार्बन हाइड्रोजन सल्फाइड यो जुन छ नि के जान्छ आयरन को साइडमा गएर बसिहाल्छ त्यसैले यो हाम्रो के जस्तो काम गर्छ एन्टी क्याटलिस्ट या क्याटालाइटिक पोइजन या इनहिबिटर पनि भन्छ क्लियर छ डेस्टन यस सर यसले यो क्याटलिस्ट को काम गर्ने क्षमतालाई के गर्छ डेस्टन घटाउँछ अगाडि बढौँ डेस्टन हुन्छ सर के दिक्कत नो सर हैन सर यो भइसकेपछि अब तिमी हल्का तिमीलाई म मात्र बुझाइदिन्छु फीचर्स अफ क्याटलिस्ट यसमा म लेख्दिनँ सर र भन्दै जान्छु हुन्छ सर क्याटलिस्ट को फीचर त तिमीले बुझेछौ कि क्याटलिस्टले रिएक्सन को रेटलाई अल्टर गर्छ हो के भन् आफू रिएक्सन अर्थ हुने वाला छैन यसको मतलब क्याटलिस्टलाई तिमी रिएक्सन पछि जस्ताको त्यस्तै रिकभर गर्न सक्छौ हो Yes. मतलब क्याटलिस्ट को केमिकल कम्पोजिसनमा कुनै चेन्ज आउने वाला छ भने भन हैन सर आउँदैन। क्याटलिस्ट को केमिकल कम्पोजिसनमा कुनै चेन्ज आउँछ आउँदैन। क्लियर छ जस्तो अहिले भने आउँदैन यहाँसम्म ठिकठाक छ यस सर Yes, sir. अब यो बुझिसक्यो भने अर्को पार्ट छ डेस्ट क्याटलिस्टले के गर्छ कुनै पनि रिएक्सनलाई स्टार्ट गर्छ क्याटलिस्टले कुनै पनि रिएक्सनलाई डेस्ट इनिशिएट गर्दैन के गर्दैन भन इनिशिएट सुरुवात गर्दैन मतलब यसलाई स्टोरी तिमी बुझ्न सक्छौ मलाई भन मिडिएटर बिना रिलेशनशिप हुन सक्छ कि सक्दैन सक्छ सर सबै केसमा मिडिएटर नै चाहिन्छ चाहिँदैन मिडिएटर नभए पनि रिलेशनशिप हुन्छ यो तिमीहरूलाई थाहा छ किनभने ठिक छ मतलब के क्याटलिस्ट नभए पनि केमिकल रिएक्सन हुन्छ त्यसैले क्याटलिस्टले नै केमिकल रिएक्सन स्टार्ट चाहिँ गर्दैन गर्दैन। क्याटलिस्ट डेस्टन स्पेसिफिक नेचरको हुन्छ एउटै क्याटलिस्ट सबै केसमा काम गर्न सक्छ बोल्न सक्दैन सर म त यो एउटै मिडिएटर सबैको लागि सुटेबल हुन्छ हुँदैन सर मैले भने एउटै मिडिएटर सबैको लागि सुटेबल हुन सक्छ भने जरुरी छैन है ठीक छ त्यसैले स्पेसिफिक रिएक्सन मतलब पार्टिकुलर रिएक्सनलाई पार्टिकुलर क्याटलिस्ट चाहिन्छ ठीक छ अब अर्को चीज क्याटलिस्ट यदि सोलिड फर्ममा छ भने त्यसलाई टुक्रा टुक्रा बनाएर युज गर्छौ भने मोर इफेक्टिभ हुन्छ फाइनली डिवाइडेड रिजार्भ हुन्छ if a catalyst is solid then its finely divided form is more
एक्टिभ हो के भने है मतलब फाइनली टुक्रा टुक्रा फर्ममा के हुन्छ बढी इफेक्टिभ हुन्छ मोर इफेक्टिभ है ठिक छ र थोरै क्याटलिस्टले धेरै रिएक्सनलाई के गर्न सक्छ रिएक्सन क्याटलाइज गर्न सक्छ हो के भने ठिक छ अब तिमीहरूले यहाँ म के सिकाउँछु क्याटलिस्टले कुन चिजलाई चेन्ज गर्न सक्छ र कुन चिजलाई चेन्ज गर्न सक्दैन यो डायग्रामबाट पढ्ने बेला पनि सिकाइसकेको छु एकपल्ट मात्र रिभाइज गरेर क्याटलिस्टले रिएक्सनको रेटलाई चेन्ज गर्छ एक्टिभेसन इनर्जीलाई चेन्ज गर्छ है थ्रेसोल्ड इनर्जीलाई चेन्ज गर्छ हो के भने इनर्जी ब्यारियरलाई चेन्ज गर्छ पाथ अफ रिएक्सनलाई चेन्ज गर्छ र पाथ अफ रिएक्सन त मस्ट बी चेन्ज हुनै पर्छ किनकि पाथ अफ रिएक्सन चेन्ज भयो भने अरू चिजमा चेन्ज आउँदैन र अर्को चिज क्याटलिस्टले चेन्ज गर्न सक्ने भनेको के हो देशमा रेट कन्स्टेन्ट जुन यहाँ फिगर डायग्राममा देखिँदैन थियो रेट कन्स्टेन्टलाई चेन्ज गर्न सक्छ कसलाई चेन्ज गर्न सक्छ न रेट कन्स्टेन्ट अब क्याटलिस्टले कुन चिजलाई चेन्ज गरेर रिएक्सन क्याटलिस्टले चेन्ज नगर्न सक्ने भनेको concentration of reactant रिएक्टेन्टको इनर्जीलाई कुनै चेन्ज गर्न सक्छ सक्दैन सर प्रोडक्टको इनर्जीलाई कुनै चेन्ज गर्न सक्छ सक्दैन सक्दैन सर रिएक्टेन्ट र प्रोडक्ट इनर्जीमा चेन्ज आएन भने डेल ई और डेल एस मा कुनै चेन्ज आउने वाला छैन के बराबर लेख्नु डेल ई और के del H क्लियर छ माइडियर स्टुडेन्ट बुझिरहेछ मैले कुरा डेल ई और के del H क्लियर र यो भइसकेपछि अर्को चीज क्याटलिस्टले केनलाई चेन्ज गर्न सक्दैन नेचर अफ प्रोडक्टलाई है जस्तै जुन जे बन्ने वाला छ त्यस्तै बनाउँछ कि अर्को चीज बनाइदिन्छ क्याटलिस्टले त्यस्तै एचबीआर बन्ने वाला थियो नि क्याटलिस्टले युज गरेर एचसीएल बनिहाल्छ बन्दैन सर मतलब मिडिएटरले रिलेसनशिपको नेचरै चेन्ज गरिदिन्छ गर्दैन सर मतलब जस्तै तिमी कसैसँग लभ गरेर मिडिएटर ल्याएको थियो क्याटलिस्ट युज गरेर भाइ बहिनी बनाइदिन्छ त्यसो भए तिमीहरू त्यसलाई छोड्दै मतलब अर्को चिज तिमी के बुझ्न सक्छौ क्याटलिस्टले कसलाई चेन्ज गर्न सक्दैन इक्विलिब्रियम कन्स्टेन्टलाई अर्को के डेल जी यो थियो क्याटलिस्टले चेन्ज गर्न सक्ने र नसक्ने चिजको बारेमा जानकारी मात्र दिएको क्लियर छ यस सर अब तिमी लेख्छौ एन्जाइम क्याटलिस्ट त बायोलोजीको स्टुडेन्टले म एक्जाम बुझाउँ कि तिम्रो आफै बुझ्छ बुझ्छु सर बुझ्न त बायोलोजीको स्टुडेन्टले म एक्जाम बुझाउने हो सर बुझ्छौँ यो एक्जाम भन त तिम्रो बायो क्याटालिस्ट हो सर एन्जाइम भनेको के हो नाइट्रोजिनियस कम्पाउन्ड के भन्छ त्यसले प्रोटिन भन्छ तिमीको हो सर कम्प्लेक्सलाई सिम्पलर फर्ममा चेन्ज गर्ने जसले के गर्छ टेस्ट इन्जाइमले गर्ने काम के हो इन्जाइम भनेको हाम्रो बायोलोजिकल क्याटलिस्ट मतलब जसलाई तिमी भन्छौ बायो क्याटलिस्ट कुन क्याटलिस्ट भन बायो क्याटलिस्ट जसले बायोलोजिकल रिएक्सन बायोकेमिकल रिएक्सनहरूलाई के गर्छ क्याटलाइज गर्छ ओके र हो सर सर मेरो कुरा बुझिरहेछौ नि र मलाई भन इन्जाइम भनेको सबै इन्जाइम सबै केसमा काम गर्न सक्छ सक्दैन सर यो नि स्पेसिफिक हुन्छ सक्दैन सर सबै ठाउँमा काम गर्न सबै ठाउँमा इन्जाइमले काम गर्न सक्दैन बुझिरहेछ मेरो कुरा सही या गलत इन्जाइम भनेको हाईली सिलेक्टिभ एन्ड स्पेसिफिक नेचरको हुन्छ के भने टेस्ट भन हाईली सिलेक्टिभ र कुन नेचरको हुन्छ भने स्पेसिफिक नेचरको हुन्छ एउटै इन्जाइम सबै केसमा काम गर्न सक्छ टेस्ट सक्दैन सर पार्टिकुलर रिएक्सनको लागि पार्टिकुलर इन्जाइम चाहिन्छ कि चाहिँदैन भन
चाहिन्छ चाहिन्छ सर केही दिक्कत छ भने भनिहाल। ल अगाडि बढौँ डियर स्टुडेन्ट्स। हुन्छ सर र अब हेर त मैले भने यो चिज त तिमी बुझ्यो र एन्जाइमको काम गर्ने क्षमताले जसले बढाउँछ त्यसलाई हामी के भन्छौँ डियर स्टुडेन्ट? कोइन्जाइम। के भन्छौँ भन? कोइन्जाइम। किनभने इन्जाइमको काम गर्ने क्षमताले जसले बढाउँछ त्यसलाई हामी के भन्छौँ डियर स्टुडेन्ट भन? कोइन्जाइम। के भन्छौँ भन? कोइन्जाइम। मेरो कुरा क्लियर छ कि छैन डियर स्टुडेन्ट भन फास्ट? यस सर। र इन्जाइम सबै टेम्परेचर र प्रेसरमा राम्रोसँग काम गर्न सक्दैन। बुझ्नुहोस् मेरो कुरा? इन्जाइम सबै टेम्परेचर र प्रेसरमा काम गर्न सक्छ डियर स्टुडेन्ट? सक्दैन सर। सक्दैन। इन्जाइम जुन टेम्परेचर र प्रेसरमा काम गर्न सक्छ है, ठिक छ? बुझ्नुहोस् मेरो कुरा है? इन्जाइमले जुन टेम्परेचर र प्रेसरमा जसको इन्जाइमको एक्टिभिटी हाइएस्ट हुन्छ त्यसलाई हामी के भन्छौँ डियर स्टुडेन्ट भन? त्यसलाई भन्छौँ हामी के? त्यो टेम्परेचरलाई भन्छौँ अप्टिमम टेम्परेचर र त्यो पीएचलाई हामी भन्छौँ डियर स्टुडेन्ट के? अप्टिमम पीएच। कुन पीएच भन? अप्टिमम पीएच। अप्टिमम टेम्परेचर र अप्टिमम के? पीएच। क्लियर छ डियर स्टुडेन्ट? बुझ्नुहोस् मेरो कुरा? यसको लागि तिमी हेर्न सक्छौ अप्टिमम टेम्परेचर इन्जाइमको कति हुन्छ डियर स्टुडेन्ट? 290 टु कति? 300 केल्भिन। क्लियर छ? कति भने मैले भन त डियर स्टुडेन्ट फटाफट? 290 टु कति? 300 के 300 केल्भिन। क्लियर छ डियर स्टुडेन्ट? 290 टु 300 केल्भिन। र अर्को छ अप्टिमम पीएच। अप्टिमम पीएच कति हुन सक्छ डियर स्टुडेन्ट भन फास्ट? अप्टिमम पीएच भनेको तिमी के लेख्न सक्छौ डियर स्टुडेन्ट? 5 टु 7। क्लियर छ? यसमा कुनै दिक्कत छ भने भनिहालौ। छैन सर। अब यसै कारणले के हुन्छ तिमीलाई फिभर आएको बेलामा है, तिमीलाई फिभर आएको बेलामा के हुन्छ भन फास्ट? फिभर आएको बेलामा खुब खान मन लाग्छ? लाग्दैन सर। लाग्दैन। हो कि होइन? ठिक छ? बुझ्नुहोस् मेरो कुरा? मैले भने फिभर आएको बेलामा खान मन नलाग्नुको कारण के हो? टेम्परेचर हाई भएर टेम्परेचर बढ्नु र एन्जाइम वर्क नगर्नु, इन्जाइमको काम गर्ने क्षमता के हुन्छ? डाइजेसन सिकिनु। बुझ्नुहोस् मेरो कुरा? केही दिक्कत? नो सर। नो दिक्कत। अगाडि बढौँ त? बढौँ सर। ल ल डियर स्टुडेन्ट अगाडि बढ्यो है। के दिक्कत छ भने भनिहाल्ने है, हुन्छ नि? हुन्छ सर। नो दिक्कत सर। अब तिमीहरूलाई मैले एउटा चिज मात्र के भनेको थिएँ कि तिमीलाई मैले नलेखाएको चिज मात्र हो टाइप्स अफ रिएक्सन त आफै गरिहाल्छौ तिमीहरू है। टाइप्स अफ के? रिएक्सन अन द बेसिस अफ के डियर स्टुडेन्ट भनौँ? अन द बेसिस अफ अर्डर अफ रिएक्सन हो नि? अर्डर अफ रिएक्सनको बेसिसमा हामीलाई के निकाल्नु छ डियर स्टुडेन्ट भनौँ? रिएक्सनलाई क्लास। सही या गलत? सही हो सर। दिक्कत छैन नि? छैन सर दिक्कत। त्यसमा तिमीहरू पढेकोलाई जिरो अर्डर त तिमीहरू आफै मलाई बुझाएला जिरो अर्डर रिएक्सन भनेको के हो? के हो जिरो अर्डर रिएक्सन भन त फास्ट? जिरो अर्डर any concentration term एउटा मात्र म भनिदिन्छु। मतलब त्यो रिएक्सन जसको अर्डर कति हुन्छ? जिरो, त्यसले हामी कुन अर्डर रिएक्सन भन्छौँ भन? जिरो अर्डर। कुन अर्डर रिएक्सन भन? zero order reaction जसको अर्डर जिरो हुन्छ त्यसलाई जिरो अर्डर रिएक्सन भन्छौँ। जसको अर्डर 1 हुन्छ त्यसलाई कुन अर्डर रिएक्सन भन्छौँ?
फर्स्ट अर्डर फर्स्ट order फर्स्ट जसको order अर्डर 2 हुन्छ त्यसलाई हामी कुन अर्डर रिएक्सन भन्छौँ सेकेन्ड order reaction जसको अर्डर 3 हुन्छ त्यसलाई हामी कुन अर्डर रिएक्सन भन्छौँ थर्ड अर्डर third order अर्डर यहाँसम्म दिक्कत छ भने भन छ छैन सर छैन सर या जीरो अर्डर रिएक्सन भनेको त्यो रिएक्सन हो है जसको रेट कुनै पनि रिएक्टेन्टको कन्सन्ट्रेसनमा डिपेन्ड गर्दैन त्यसलाई हामी जीरो अर्डर रिएक्सन भन्छौँ है यहाँ सिम्पल भाषामा त यो लेखे हुज अर्डर इज के जीरो ओके र यसको रेट ल लेख्न भन्छ तिमीले जस्तै मानौ ए प्लस बी ले प्रोडक्ट दियो ए प्लस बी ले के दियो प्रोडक्ट र यसको अर्डर डिएस्टुन कति मान दिएछौ मानौ हामी जीरो मान दिएछौँ यसको अर्डर कति छ जीरो अब यहाँ तिमीलाई हाइपोथेटिकल रेट ल लेख्न भन्छ यहाँ आउँछ क्वेसन रेट इक्वल टु के ए को पावरमा तिमी के लेख्छौ जीरो बी को पावरमा पनि कति लेख्न सक्छौ जीरो त्यस्तै गरी के ए को पावरमा यदि तिमी 1 लेख्छौ भने बी को पावरमा तिमीलाई कति लेख्नु पर्यो -1 ए को पावरमा तिमी कति लेख्छौ डिएस्टुनमा -1 त बी को पावरमा तिमी कति लेख्छौ +1 मतलब जसरी पनि यसको पावरमा जोडेर तिमीलाई कति बनाउनु छ डिएस्टुन 0 यो याद राख यति याद राख्यो भने तिम्रो काम बनिहाल्छ म सही भनेको र तँले भन फास्ट सही सर यसमा कसैले कुनै दिक्कत छ भने भनिहाल छैन छैन सर सर त्यस्तै गरी फर्स्ट अर्डरको लागि सोध्यो भने जसरी पनि पावरमा जोडेर के बनाउनु पर्ने हुन्छ भने 1 जीरो ल अगाडि बढ्नु टेस्ट बरु क्वेशन ए ठीक छ अब यस्तै गरी तिमी फर्स्ट अर्डर सेकेन्ड अर्डर डट डट मैले लेखिदिए गर्न सक्छ नि ल आफै गर्ने मेरो भरोसा नबाच्ने यसमा हुन्छ नि हुन्छ सर सर ल क्वेशन गरौँ अब एक दुईवटा के छ क्वेशन the rate of reaction increased by 2 times when concentration of reactant increases by the order of the reaction is हामीलाई अर्डर निकाल्नु पर्यो त्यसको के गर्छ सर हाफ बाई 2 अब 1/2 order कुन अर्डर आयो भने फास्ट 1/2 आयो सबैको आयो आयो सर सबैको 1/2 नै आएछ यो पनि बोल न त बोल्दै बोल्दैन भाइ सर बोल्दा कतिजना छ कि बोलिरहेछ नि मेरो 80 जना त छ ल मैले तिमीलाई भने त्यस संसारमा कहीं पनि कन्सन्ट्रेसन रेट दिएछ भने अर्डर हामी कसरी निकाल्न सक्छौं भन फास्ट अहिले एउटा सुपर फास्ट सर्टकट सिकाएको थिए याद छ बोल्न मैले एउटा सर्टकट सिकाएको थिए कि थिएन भन्न के हो सर कहीं पनि कन्सन्ट्रेसन रेट दिए मेरो सर्टकट के थियो चेन्ज इन रेट इक्वल टू चेंज इन कंसंट्रेशन को पार में होगा चेंज इन रेट इक्वल टू चेंज इन कंसंट्रेशन को पार में क्या ऑर्डर
तो हामीलाई भने छ कन्सन्ट्रेसनलाई 4 टाइमले बढाउनु त 4 को पावरमा आउट रेटलाई भने छ 2 टाइमले बढाउनु यसलाई यो त गर्न मिल्छ 2 इक्वल टु 4 लाई हामी 2 को पावरमा कति लेख्न सक्छौं 2 को पावरमा 2 इन्टु अर्डर भयो बेस मिल्यो पावर इक्वेट त गर्न पाइन्छ देयरफोर 1 इक्वल टु तिमी के लेख्न सक्छौ भने 1 इक्वल टु 2 इन्टु अर्डर और ऑर्डर इक्वल टू सही या गलत सही हो सर या तिमी यहाँबाट यस्तो पनि क्याल्कुलेसन गर्न सक्थ्यौ नि 4 को पावरमा हाफ लेखिदिन्थ्यौ 4 को पावरमा अर्डर छ देयरफोर ऑर्डर इक्वल टू हाफ वो सही या गलत सही हो सर झन् छिटो हुन्छ कन्सन्ट्रेसन रेट दियो भने अर्डर यसरी मजाले आउँछ कि आउँदैन आउँछ सर ल हामीसँग अर्को क्वेशन के छ र रिएक्सन छ ए प्लस बीबी मिलेर सीसी प्लस डीडी उसको हमलाई रेट लॉ दिएछ रेट इक्वल टू के ए को पावर में क्लियर से रेट दिक्कत क्वेश्चन के छ इफ concentration of A and B increases by 2 times the rate of reaction increases by 8 times. If concentration of B increases by 2 times. A remains constant. A remains constant. If concentration of B increases by 2 times, but A remains constant, the rate of reaction increases by 2 times. Calculate. एक नंबर हमने निकालना है. Find order of reaction. दूसरी नंबर में निकालना है. Right. Any from the reaction. निकाल. 2 र 1 आउँछ सर Yes, sir. 2 plus 1 third order reaction. Very good, well done. के गर्न मिल्छ भने मेरो सर्टकटले गर्न मिल्छ कि पर्दैन सर्टकट नै एप्लाई गरे अ सर्टकटले गर्यो सर भेरी गुड वेल डन ल मलाई गर्नु पर्छ कि तिम्रो गरिसकेछौ गरे सर गरे के दिक्कत छ भने भनिहाल ए र बी दुईटैलाई 2 टाइमले बढायो
रेट 8 टाइमले बढ्छ हो किन भने ठिक छ भर्खर हाम्रो सर्टकट के थियो भने फर्स्ट भर्खर त पढेको हामी यस सर 8 यो रेट 8 टाइमले बढेछ यो 2 को पावरमा यहाँ m मानिदिन्छु यहाँ 2 को पावरमा कति मानिदिन्छु मतलब तिमी यहाँ के लेख्न सक्छौ टेस्ट लेखेर यो यहाँ हामी लेख्न सक्छौ अब 2 को पावरमा 3 इक्वल टू 2 को पावरमा m प्लस तो ओभरऑल अर्डर हाम्रो कति आइदियो भने 3 आयो एन्सर त आइसक्यो तर हामीलाई इन्डिभिजुअली निकाल्नु पर्यो भने हामीलाई a लाई कन्स्टेन्ट राख्न छ b लाई बढाउनु छ त रेट चाहिँ 2 टाइमले बढेछ 2 को पावरमा 1 यहाँ 2 को पावरमा n therefore n इक्वल टू कति 1 यो b को रेस्पेक्ट अर्डर तो हामी के लेख्न सक्छौं m प्लस n इक्वल टू हाम्रो के हुन्छ भर्खर त पढेछौ m प्लस n इक्वल टू 1 और m इक्वल टू तिमी के लेख्न सक्छौ भने फटाफट 3 minus 1 equal to therefore rate law मा rate equal to के हुन्छ सही भने गलत भने लेख्नु पर्छ सही सर केही दिक्कत छ सर m प्लस n3 होला त्यहाँ यो m plus n 3 लेखेको छैन मैले 1 लेखेको छु 3 नै हुन्छ क्लियर छ माइ डियर स्टुडेन्ट भन पास यस सर अब आएर अगाडि बढौँ हुन्छ सर क्वेशन के छ एउटा रिएक्सन छ एक तरिका A plus B ले प्रोडक्ट दिन्छ the reaction is second order with respect to A and half order with respect to if the volume of the reacting vessel is decreased by 4 times the new rate of न्यू रेट अफ रिएक्सन निकाल्नु छ के गर्नु भएन के भयो यति बेर त नलाग्नु पर्ने रिएक्सन बताउँदैछ सर एन्सर बताउनु
तो बताउनु न आन्सर के हुन्छ कति गर्ने यसले ल यसको मतलब तिमी यो बुझ्न सक्छौ हेर रेट इक्वल टु तिमी यो लेख्न सक्छौ कि a को पावरमा कति 2 र 2 को पावर हाफ रेट ल त्यही हो अब तिमीलाई भनेछ कि कन्सन्ट्रेट जुन चाहिँ भेसलको भोल्युमलाई जुन चाहिँ हामी के गरे 4 टाइमले डिक्रिज गर्ने त तिमी यस्तो पढेकोला कन्सन्ट्रेसन इज इन्भर्सली प्रोपोर्शनल टु भोल्युम पढेपछि बोल ठीक छ कन्सन्ट्रेसन इज इन्भर्सली प्रोपोर्शनल टु भोल्युम पढेछ यस सर अगाडि बढौँ त the concentration line inversely proportional to volume हुनु यदि concentration तिमीले भोल्युमलाई के गर्छौ स्टुडेन्ट भोल्युमलाई 4 टाइमले घटाइदिन्छौ त concentration कति टाइमले बढ्छ 4 टाइम times. हो concentration 4 टाइमले बढ्छ a को concentration पनि 4 टाइमले बढ्छ a को ठाउँमा 4a राख b को concentration पनि 4 टाइमले बढ्छ हो के भन्छ b को ठाउँमा 4b राख सही या गलत सही बिल्कुल भन्न यहाँ कति बढी यो भयो यो भयो तिम्रो कति हेर यहाँ तिम्रो आयो कति यसबाट 4 into 4 आयो यसबाट जुन निस्किन्छ त्यो कति निस्किन्छ 2 यहाँ के एक को पावरमा 2 या b को पावर यो त पहिलाकै रेट हो डिएस यसमा तिमी कति टाइमको चेन्ज देखिरहेको 4 चौका 16 दुना 25 मलाई भन डिएस कति टाइमको चेन्ज 32 टाइम यही नै हाम्रो एन्सर हो डिएस हो कसैको केही गएछ भने भन्नु अरु केही छ कसैलाई सोध्नु पर्ने भने अब भन सर यो सी र भी को रिलेसन एकचोटि बुझाइदिनु सी र भी को रिलेसन भनेको तिमीले पढेको हैन कन्सन्ट्रेसन इज हेतरीका यस्तो पढेछ कि छैन भन कन्सन्ट्रेसन प्रेसरसँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ र भोल्युमसँग इन्भर्सली प्रोपोर्शनल हुन्छ पढेछ पढेछ कि छैन भन्न बोल्दै बोल्दैन तिमीहरू त पढेको छ सर पढेछ भने कन्सन्ट्रेसन भोल्युमसँग इन्भर्सली प्रोपोर्शनल हुन्छ भने भोल्युम 4 टाइमले बढ्छ त कन्सन्ट्रेसन 4 टाइमले घट्दैन घट्छ सर मैले बढ्छ लेखेछु घट्छ लेखेछु यार डिक्रिज ठीक छ क्लियर छ रेस्टुरेन्ट बोल्न डिक्रिज एज घट्छ लेख्नु निकाल्न चाहन्छ भने पीबी इक्वल टु एनआरटी बाट निकाल्न सकिन्छ टी इक्वल टु एन बाई भी आरटी हामी लेख्न सकिहाल्छौँ एन बाई भी को मतलब के हो टेस्टन हो एन बाई भी को मतलब कन्सन्ट्रेसन हो तिमी के लेख्न सक्छौ एन बाई भी को मतलब कन्सन्ट्रेसन तो पी इक्वल टू सीआरटी लेख्न पाइन्छ टेस्ट पाइन्छ सर इक्वल टू के सीआरटी ओके
यदि p इक्वल टू सी आरटी हो र आरटी तिम्रो कन्स्टेन्ट छ भने p डाइरेक्टली प्रोपोर्शनल टू सी लेख्न पाइदैन। पाइन्छ सर। यहाँ v सँग नै रिलेसन राख्न निकाल्न चाहन्छु भने nRT n मतलब नम्बर अफ मोल कन्स्टेन्ट रहन्छ, r कन्स्टेन्ट रहन्छ, t कन्स्टेन्ट रहन्छ भने p डाइरेक्टली इन्भर्सली प्रोपोर्शनल टू v भएन। भयो सर। तिमी जताबाट बुझ कुरा त एउटै आउँछ नि। ओके भन्न। यस सर। ल अब तिमीहरू क्वेशन प्र्याक्टिस गरेछ, सबै प्र्याक्टिस क्वेशन यसमा सजिलै हुन्छ, खासै गाह्रो हुँदैन हो। तर यो चीज चाहिँ तिमीलाई एउटा के याद राख्नु छ, तिमीलाई जुन छ नि जस्तै डिफरेन्शियल रेट ल इक्वेसन जुन छ हामी रेट अफ रिएक्सन इक्वल टु -1/2 1/a dA/dt हरू लेखेछौँ। त्यसबाट हामीले प्रब्लम सल्भ गर्नु पर्यो भने कन्सन्ट्रेसन मस्ट बी केमा हुनु पर्छ भने मोल पर लिटरकै टर्ममा कन्सन्ट्रेसन हुनु पर्छ। के को टर्ममा भन? मोल पर लिटर। मोल पर लिटरकै टर्ममा कन्सन्ट्रेट केमा दिएछ केमा निकाल्नु छ त्योसँग कुनै रिलेसनको विषय छैन। क्याल्कुलेसन गर्नमा मोल पर लिटरको टर्ममा हुनु पर्यो र यदि भोल्युम गिभन छैन भने मोलको टर्ममा हुनु पर्छ। के को टर्ममा हुनु पर्छ भने मोलको टर्म। भोल्युम गिभन छैन भने मोलको टर्ममा, भोल्युम दिएछ भने मोल पर लिटर। क्लियर डेस्टु? भन्न। यस सर। यो भनेको बुझिसक्यो तिमीहरू p इक्वल टु सीआरटी र यो पार्ट कन्स्टेन्ट छ भने मैले लेखे p डाइरेक्टली प्रोपोर्शनल टु s। क्लियर छ डेस्टु? मेरो तर्फबाट यो त टपिक भनेको हाम्रो के भयो? द इन्डेक्स। सर यसपछि के पढ्ने? यसपछि त जे भन्छ त्यही पढाउने नि। केमिस्ट्री पढ्नु न सर। आयोनिक इक्विलिब्रियम पढाउनुहोस् न सर प्लिज। ल नरेन्द्रलाई भन के पढाउन भन्छ, नरेन्द्रले त्यही पढाइदिन्छ। इलेक्ट्रिकल केमिस्ट्री पढाउनु।